गुड मर्निङ एभ्रिवान। म वीरेन राई, यो नेपाली सब्जेक्ट टिचर। आज हामी नेपाली साहित्य सुधान्तर्गत कवि राजेन्द्र भण्डारीले लेख्नु भएको एउटा कविता पढ्न गइरहेका छौँ। अनि कविताको शीर्षक छ इस पढ्छु तेरो कविता। स्टुडेन्ट्स, कवि राजेन्द्र भण्डारीद्वारा लिखित इस पढ्छु तेरो कविता एक व्यङ्ग्यात्मक कविता हो। कविताको शीर्षकमा नै कविको तीखो व्यङ्ग्य रहेको कुरा स्पष्ट हुँदछ। यस कवितामा कविले ती समस्त गोर्खा नेपाली जाति जसलाई आफ्नो मातृभाषा नेपालीमा लेखिएको कथा, कविता, उपन्यास अथवा साहित्य पढ्ने बिल्कुलै फुर्सद छैन, नेपाली साहित्यप्रति चासो छैन, अनि ती नेपालीहरू जो केवल मनोरञ्जन गर्न, मौज मस्ती गर्न आदिमा नै मस्त छन्, व्यस्त छन्, साथै अन्य भाषा औ संस्कृतिको नकल गर्दै स्वयंलाई सबैभन्दा सभ्य ठानिरहेका छन्, ती तमाम गोर्खा नेपालीहरूलाई तीखो व्यङ्ग्य प्रहार गर्दै तथा अप्रत्यक्ष रूपमा ती सबै नेपालीहरू समक्ष आफ्नो भाषा, साहित्य औ संस्कृतिलाई माया गर्नुपर्ने, संरक्षण गर्नुपर्ने कुरामा जोड दिएका छन्। हो कि स्टुडेन्ट्स, अब कविता सुरु गरौँ। स्टुडेन्ट्स, यो कविता एकदमै लामो छ, भए तापनि म तिमीहरूलाई कविता सुरु गर्नुभन्दा अघि यस कविताका कवि राजेन्द्र भण्डारीको एकदमै छोटो परिचय पनि प्रस्तुत गर्दैछु। उहाँको नाम राजेन्द्र भण्डारी, जन्म सन् 1956 सालमा भएको थियो। उहाँको जन्मस्थान दार्जिलिङको कालिम्पोङ। पेसा कवि, लेखक। साहित्यमा योगदान दिए बापत उहाँले प्राप्त गर्नुभएको पुरस्कारहरूमा दियालो पुरस्कार, शिवकुमार राई स्मृति पुरस्कार, शोभाकान्ति थेगिम स्मृति पुरस्कार। यो त भयो कवि राजेन्द्र भण्डारीको संक्षिप्त जानकारी। अब कविता सुरु गरौँ। ब्याङ्कमा गएर अलिकति प्रेम झिक्छु, पत्नीको गुडविल कायम भइहाल्छ। कि त पुरानो एल्बमको फलाइँचातिर कलेज पढ्दाकी प्रेमिकालाई भेट्न जान्छु। इलेक्सन जुनसुकै पार्टीले जितोस् न, के खाँचो, जहाँसुकै जेसुकै होस् न, मलाई के चासो। ग्वालियरमा छोरो पढ्दैछ, आएर ठुलो मान्छे हुन्छ, म त्यसको बाउ पनि ठुलै हुन्छु। इस पढ्छु तेरो कविता। स्टुडेन्ट्स, यी लहरहरूमा कवि भन्नुहुन्छ कि आफ्नी स्वास्नीलाई खुसी बनाउनको निमित्त अथवा स्वास्नीबाट माया, प्रेम तथा सद्भावना पाउनको निमित्त कुनै राम्रो काम गर्नुपर्ने आवश्यकता नै छैन। खालि ब्याङ्कबाट केही पैसाहरू झिकेर स्वास्नीलाई दियो भने स्वास्नीको गुडविल कायम भइहाल्छ, स्वास्नी खुसी भइहाल्छिन्। स्टुडेन्ट्स, गुडविल इङ्ग्लिस वर्ड हो, यो धेरै अर्थमा प्रयोग हुन सक्छ, तर यहाँ गुडविल भन्दा हामीले सद्भाव, मित्रभाव आदि बुझ्छौँ। अथवा कवि अनुसार ब्याङ्कबाट पैसा झिकेर स्वास्नीलाई दियो भने स्वास्नीले आफूप्रति राम्रो भाव देखाउन थाल्छिन्। यसरी कविताको सुरुमा कविले व्यङ्ग्यात्मक रूपमा पैसाले सबथोक हुन सक्ने कुराको उठान गरेका छन्। कवि अझ भन्नुहुन्छ कि उहाँलाई आफ्ना वरपर तथा गाउँ समाज औ देशमा के भइरहेका छन्, कस्ता कस्ता घटनाहरू घटिरहेका छन्, चाहे त्यो राजनैतिक घटना होस्, चाहे त्यो अराजनैतिक घटना होस्, कविलाई कुनै मतलब छैन। इलेक्सन अथवा चुनाव जुनसुकै पार्टीले जितोस्, जुनसुकै पार्टी सत्तामा आओस्, कविलाई पटक्कै चासो छैन। उहाँको ध्यान त केवल मनोरञ्जन गर्नपट्टि मात्र छ। यसैले त कवि फुर्सदको समयमा पुरानो एल्बममा कलेज पढ्दाको आफ्नी गर्लफ्रेन्ड अथवा प्रेमिकाको फोटो हेरेर समय बिताउन चाहन्छन्। तर उहाँलाई नेपाली कविता पढ्ने, नेपाली साहित्यमा रम्ने फुर्सदै छैन। उहाँको छोरो ग्वालियरमा पढ्दैछ। स्टुडेन्ट्स, ग्वालियर भनेको
इन्डियाको मध्य प्रदेश राज्य अन्तर्गत पर्ने एउटा सहरको नाम हो। तर यहाँ ग्वालियरभन्दा विदेशको कुनै महँगो स्कुललाई इङ्गित गरिएको हो। यसैले त कवि धाक दिँदै भन्छन् कि उहाँको छोरो विदेशमा पढेर ठुलो मान्छे बन्छ। छोरो ठुलो मान्छे बनेपछि उहाँ पनि ठुलै हुनेछ, उहाँको शान प्रतिष्ठा बढ्नेछ। यसैले कवि भन्छन् कि किन कविताहरू पढिबस्नु। यसरी यी लहरहरूमा कविले अरूको आडमा मात्र ठुलो मान्छे भई टोपल्नेहरूलाई व्यङ्ग्य प्रहार गरेका छन्। कवि अझ भन्नुहुन्छ, के साह्रो हल्ला गर्छ हँ यो चराहरू खिर्कीमै, साह्रो थाकिएछ हिजोको लेट नाइट पार्टीमा, ह्याङओभर मेटाउन फेरि अलिकति नभई भएन, हाम्रो साहेब पनि हिजो त पुरै आउट, ओहो हिज अ भेरी नाइस पर्सन, ऐना हेर्छु कस्तो अल्कोहोलिक हगी मेरो आँखाहरू, बजार जानु छ युनिट ट्रस्टबाट पैसा झिकेर ब्रुक बोन्ड टीको सेयरमा लाउँ कि क्या हो, ब्रुक बोन्ड राम्रो कि प्रिमियर टायर हँ, आइटिआई त डाउन जाँदैछ सुन्छु, त्यो अस्तिको फाइल पनि अड्किराखेको छ, मिस्टर कलाई भनेर त्यो पुस गराइहाल्नु छ, फोन गर्छु आफूलाई र कस्तो हतार छ, प्लिज डायल आफ्टर सम टाइम पो अरे, पानी पर्ला नपर्न पनि सक्छ, तैपनि छाता बोक्छु, सोचेको एउटै हुँदैन, घम्छु हिँड्छु कस्तो बिजी छु, इस पढ्छु तेरो कविता। स्टुडेन्ट्स, यी लहरहरूमा कवि भन्नुहुन्छ कि कवि एकदमै मनोरञ्जनपूर्ण औ विलासी जीवन जिउन चाहन्छ, पार्टी डिस्कोमा गएर रमाउन चाहन्छ। यसैले कविले यहाँ लेट नाइट पार्टीमा आफू धेरै थाकेको प्रसङ्ग झिकेका छन्। अनि लेट नाइट पार्टीमा धेरै थाकेकोले साथै अनिदो रहेकोले बिहानी पख चराहरू खिर्कीमा कराउँदा उहाँलाई साह्रै झर्को लाग्छ। उहाँलाई चराको चिरिबिरी मन पर्दैन भन्नुको तात्पर्य उहाँलाई प्राकृतिक औ सरल जीवनभन्दा कृत्रिम औ विलासी जीवन नै प्रिय छ। अनि बिहान उठेर आफ्नो अनुहार ऐनामा हेर्दा अल्कोहोलिक लाग्छ। अझ उहाँले यी लाइनहरूमा आफ्नो साहेब पनि लेट नाइट पार्टीमा पुरै आउट भएको प्रसङ्ग झिक्दै समग्र गोर्खा नेपालीहरू दिनदिनै आफ्नो संस्कृतिलाई भुलेर पश्चिमी संस्कृतिलाई अथवा वेस्टर्न कल्चर अँगाल्न पुगेको तितो सत्यतालाई पनि जाहेर गरेका छन्। कविले अझ पैसाको धाक दिँदै युनिट ट्रस्टबाट पैसा झिकेर ब्रुक बोन्ड टी अथवा प्रिमियर टायरको सेयरमा लगानी गर्ने कुरा गर्छन्। साथै आइटिआईको मार्केट डाउन भएको कुरा पनि उहाँलाई थाहा छ। यसरी कविलाई सेयर बजारहरूमा घटबड भइरहेको कुराहरूमा चासो राख्ने समय छ, तर आफ्नो साहित्यको निमित्त अलिकति पनि समय छैन। कविले अझ घुस नदिई कुनै काम पनि नहुने वर्तमान समयको तितो यथार्थलाई पनि उदाङ्गो पार्दै आफ्नो फाइल अर्किराखेको अनि मिस्टर कलाई भनेर त्यो फाइल पुस गर्ने कुरा गरेका छन्। यहाँ मिस्टर क भन्दा कुनै पनि उच्च पदमा रहेका सरकारी अधिकारी बुझिन्छ। अनि कविले थाँतीमा रहेको आफ्नो काम पुरा गर्नका लागि मिस्टर कलाई फोन गर्दा प्लिज डायल आफ्टर सम टाइम भन्ने आवाज सुन्छ। यसरी कविले यहाँ सबै मानिसहरू आफ्नो धुनमा मस्त छ, व्यस्त छ, कसैलाई पनि नेपाली साहित्य पढ्ने फुर्सदै छैन भन्ने कुरा देखाएका छन्। कवि अझ भन्नुहुन्छ, तँ गर्छस् टुप्पन भेदको कुरा, जीवनको कुरा, मानवताको कुरा, के हो जीवन भनेको, प्लिज डोन्ट बोर मी, कस्तो बिजी छु पूजा गर्न पनि भ्याउँदिन,
दियो बलिरहनु भनेर बिजुलीको बल्बलाई अराएको छु। आरतीको जिम्मा क्यासेटलाई दिएको छु। मलाई बुझिदिन्छ मेरो भगवानले, त्यसैले त ऊ शान्त छ फ्रेमभित्र। पर्यावरणको जिम्मा मेहतरलाई दिएको छु, कानुनको जिम्मा रुपियाँलाई। न्याय, इट इज एन आउटडेटेड कन्सेप्ट। धर्म, आख्थु। मानवाधिकार, आख्थु। दया, क्षमा, करुणा, आख्थु। कवि व्यङ्ग्य प्रहार गर्दै कवितामा लेखिएको जीवनका कुराहरू, मानवताका कुराहरू सबैलाई टुप्पन फेदको कुरा बताएका छन्। कविलाई यस्ता कुराहरू पढ्न अनि सुन्न साह्रै बोर लाग्छ। अझ भनौँ, कविलाई जीवनका कुराहरू सुन्ने, मानवताका कुराहरू सुन्ने फुर्सद नै कहाँ छ र? उहाँ त यति साह्रो बिजी छन् कि उहाँलाई भगवानको पूजा गर्ने पनि फुर्सद छैन। धूप दियो बाल्ने समय नै छैन उहाँसँग। यसैले सधैँ बलिरहोस् भनेर दियोको सट्टा बिजुलीको बल्ब प्रयोग गरेको छ पूजा मण्डपमा। पूजाको आरती गाउने जिम्मा क्यासेट प्लेयरलाई दिएको छ अनि भगवानले उहाँको समस्या बुझिदिन्छ भनेर उहाँ ढुक्क छ। भगवान शान्तसँग फ्रेमभित्र रहेको छ भन्ने सोचेर उहाँ निश्चिन्त छ। यति मात्र होइन, कविलाई आफ्नो वातावरणको सरसफाइ बारेमा पनि कुनै चासो छैन। उहाँ भन्नुहुन्छ कि वातावरणको सरसफाइ गर्ने काम त मेहतरको मात्र हो। साथै कविले अचेल न्याय, कानुन सबै पैसामा बिकेका छन् भन्दै धर्म, मानवाधिकार अथवा ह्युमन राइट, दया, माया, करुणा, क्षमा यी सबै कुराहरूलाई कविले आउटडेटेड कन्सेप्ट बताउँदै यस्ता कुराहरू अचेल दिन प्रतिदिन महत्त्वहीन बन्दै गइरहेको कुरा उठान गरेका छन्। कवि अझ व्यङ्ग्य प्रहार गर्दै कवितामा लेख्नुहुन्छ यसरी कि अरे भानुभक्त होइन कवि भनेको? लक्ष्मीप्रसाद पौड्याल कि लेखनाथ देवकोटा यस्तै के होइन? भइगयो त फेरि के कविता न सविता? सो स्याट। मेरो पप्पीले बिहानदेखि सु गरेकै छैन। के को कविता न सविता? कविताले बिल्डिङ बनिन्छ? कविताले छोरी इन्जिनियर हुन्छ? कविताले मेरो डायबिटिज ठिक हुन्छ? स्वास्नीको युटिआई ठिक हुन्छ कविताले? कविताले प्रेस्टिज हुन्छ? अस्तिको क्यासेट फर्काएकै छैन। ऊ चाहिँ हिन्दी हेर्छु भन्छे। मलाई त इङ्ग्लिस एक्सन नै मनपर्छ। कि रम्मी खेल्न जाउँ हँ पल्लो घरतिर? होस् जान्न। घरै बसेर सुन्छु बाबा सगल, सामान्ता फक्स, म्याडोना। बरु पढ्छु डट्टी जोक्स, कमिक्स, मिल्स एन्ड बोन्स, हेरल्ड रबिन्स। फुर्सद छ घुम्न निस्कन्छु कि त सुतिरहन्छु। सुतेर हाय गर्छु। के सम्झिन्छु, के गर्छु बरु। इस पढ्छु तेरो कविता, इस पढ्छु तेरो कविता। स्टुडेन्ट्स, यहाँ कविलाई आफ्ना भाषाका साहित्यकारहरूको कुनै मतलब छैन। आदिकवि भानुभक्त आचार्य, लेखनाथ पौड्याल, लक्ष्मीप्रसाद देवकोटा जस्ता साहित्यिक व्यक्तित्वहरूलाई सम्झिने, उनीहरूले लेखेका कविताहरू पढ्ने फुर्सद छैन कविलाई। तर कविलाई आफ्नो पप्पी भनेको सानो कुकुरको बच्चा, आफ्नो पप्पीले बिहानदेखि सु नगरेको कुरामा चाहिँ चिन्ता छ। उहाँले व्यङ्ग्यात्मक प्रश्न गर्दै कविता पढेर बिल्डिङ नबनिने, कविता पढेर छोरो इन्जिनियर नहुने, साथै कविताले आफ्नो डायबिटिस रोग अनि स्वास्नीको युटिआई भनेको युरिनेरी ट्र्याक इन्फेक्सन निको नहुने तथा कविता पढ्दा गाउँ समाजको अगाडि प्रेस्टिज नबढ्ने कुरा गरेका छन्। यति मात्र होइन, यी लहरहरूमा कविले भन्नुहुन्छ कि उहाँलाई नेपाली भाषाका साहित्य मात्र होइन तर नेपाली गीत, नेपाली चलचित्र इत्यादिमा पनि कुनै चासो छैन। यसैले कविले यहाँ आफ्नी श्रीमतीले हिन्दी गीत, हिन्दी फिल्महरू मन पराएको अनि आफूलाई चाहिँ इङ्ग्लिस एक्सन मुभीहरू मन पर्ने कुरा गरेका छन्।
कवि अझ भन्छन् कि फुर्सदको समयमा नेपाली साहित्य पढ्नुभन्दा बरु छर छिमेकीकोमा गएर रम्मी अथवा तास खेलेर समय बिताउने कि त घरमै बसेर बाबा सहगल, सामन्त फक्स, म्याडोनाको गीत सुन्ने कि त मिल्स एन्ड बोन्स, हेरल्ड रबिन्सका पुस्तकहरू, डटी जोक्सहरू, कमिक्सहरू पढ्ने कुरा गर्छन् कि त अनावश्यक कुराहरू मनमा खेलाउँदै सुतेर नै समय बिताउने कुरा गर्छन्। तर नेपाली कविता तथा साहित्य चाहिँ उहाँ पटक्कै पढ्नुहुन्न। यसरी यी पङ्क्तिहरूमा कविले अचेलका हाम्रा गोर्खा नेपाली युवा पुस्ताहरू दिनदिनै अन्य जातिको भाषा, संस्कृति औ जीवनशैलीप्रति आकर्षित बन्दै गइरहेको तर आफ्नो भाषा, आफ्नो मातृभाषा, साहित्य औ संस्कृतिलाई दिन प्रतिदिन भुल्दै गइरहेको कुराहरू व्यङ्ग्यात्मक रूपमा पोखेका छन्।